स्वागत छ दर्शकबिन तपाईहरुलाई यहाँकै आफ्नै मेरो शेयर युट्युब च्यानलमा जहाँ हामी शेयर सम्बन्धी जानकारीहरू प्रस्तुत गर्ने गर्दछौं। यसका साथै दर्शकबिन आज हामी यस भिडियो मार्फत एक्सेल डेभलपमेन्ट बैंक र शिखर इन्स्योरेन्सले हकप्रद निष्कासन गर्ने बारे चर्चा परिचर्चा गर्नेछौं। आउनुस् जानु यसको बारेमा। दर्शकबिन शिखर इन्स्योरेन्स कम्पनी लिमिटेडले हकप्रद निष्कासनको अनुमति माग गर्दै नेपाल धितोपत्र बोर्डमा आवेदन दिएको छ। कम्पनीले जेठ 25 गते बोर्डमा आवेदन दिएको हो। कम्पनीले 10:3 को अनुपातमा 30% हकप्रद निष्कासनको लागि अनुमति माग गरेको छ। बोर्डबाट अनुमति पाएपछि कम्पनीले 52,75,57,200 रुपैयाँ बराबरको 52,75,572 किता हकप्रद शेयर निष्कासन गर्नेछ। कम्पनीले हकप्रद शेयर निष्कासन गर्नका लागि NIBLS क्यापिटललाई धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धक नियुक्त गरेको छ। यसैगरी यता एक्सेल डेभलपमेन्ट बैंक लिमिटेडले पनि हकप्रद निष्कासनको अनुमति माग गर्दै नेपाल धितोपत्र बोर्डमा आवेदन दिएको छ। कम्पनीले जेठ 27 गते बोर्डमा आवेदन दिएको हो। यता पनि कम्पनीले 10:3 को अनुपातमा 30% हुन आउने 24,33,367.42 रुपैयाँ बराबरको 24,33,363.67 किता हकप्रद शेयर निष्कासन गर्न लागेको छ। बैंकले हकप्रद निष्कासनको लागि NIBLS क्यापिटललाई नै बिक्री प्रबन्धक चयन गरेको हो। बोर्डबाट अनुमति पाएपछि कम्पनीले हकप्रद निष्कासन गर्नेछ। यसका साथै दर्शकवृन्द तपाईहरुलाई यस भिडियो राम्रो लागेमा लाइक, शेयर र कमेन्ट गरी हाम्रो मनोबल पनि बढाइदिनु होला र शेयर सम्बन्धी नयाँ जानकारीहरू थप जान्नको लागि हाम्रो यस च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। धन्यवाद।